स्वागत छ तपाईलाई धन्यवाद हिरोको बाली लास्टमा आउँछ भने यस्तै सबैभन्दा लास्टमा राखेको थिएँ ध्यापसँगले होइन यत्रो प्रविधि भन्दा चाहिँ हेल्प गरेर आइदिनु पनि हिन्दीमा एउटा कहावत पनि छ कि तेह्र आए दुरुस्त आयो तर समय भर्केको छैन समय त अझ धेरै बाँकी छ अब यो COVID-19 परिस्थिति कहाँसम्म जारी भयो भन्ने कुराको टुङ्गो छैन सहयोगी हातहरू आइरहनुपर्छ कहिले आउने कुन बेला आउने भन्नेले माने राख्दैन किनकि COVID-19 कहिलेसम्म जाने हो कुन समयसम्म चाहिँ यो चाहिँ हाम्रो समाजमा हामी बिचमा रहिरहने हो भन्नेको कुनै टुङ्गो छैन त्यस कारण हरेक फेजमा चाहिँ सहयोगी हातहरू आइरहनुपर्छ आफ्नो असहाय दिदी बहिनी दाजुभाइहरूलाई सक्नेले केही न केही सहयोग चाहिँ अवश्य पनि गर्नुपर्छ आजको यो कार्यक्रम पनि त्यसको एउटा सानो प्रयास हो यो परिस्थिति कहिलेसम्म जाने हो कतिसम्म लम्बिनी हो अझ बेला बेलामा केही यस्ता कार्यक्रमहरू अझ गर्नुपर्ने आवश्यकता पनि हुनसक्छ त्यही नै हो यो जुन अहिले COVID-19 गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीलाई जसरी गाह्रो भइरहेको छ आगामी दिनलाई कसरी मूल्याङ्कन गर्नुभएको छ कसरी अघि बढ्नुपर्छ र गभर्मेन्टको रोल चाहिँ कस्तो हुनुपर्छ भनेर होइन अब यो परिस्थितिले त हरेक क्षेत्रलाई चाहिँ प्रभाव पारेको छ नि कुनै क्षेत्रलाई कम होला कुनै क्षेत्रलाई बढी होला कुनै समुदायहरू चाहिँ आफ्नो दैनिकी चलाउन नै असमर्थ हुनुहुन्छ होला कोही क्षेत्रलाई चाहिँ नि धेरै अर्थको घाटा लागिरहला उहाँहरूको व्यापार नचलिरहला तर असर चाहिँ हामी सबैलाई परेको छ मलाई पनि असर परेको छ मेरो आफ्नो दैनिकमा पनि असर परेको छ जुन गतिका साथ म COVID-19 अगाडि लागिरहेको थिएँ आफ्नो पेसामा एज अ कलाकार त्यो सबै कुराहरू एक हिसाबले ठप्प पनि भएको छ तर त्यही हो कसलाई बढी आवश्यक छ भन्ने कुरामा चाहिँ हामीले व्रत ध्यान दिनुपर्छ प्रायोरिटी कसलाई दिने भन्ने यस्तो कार्यक्रमहरू चाहिँ त्यसैलाई नै मध्यनजर राखेको कि प्रायोरिटी कसलाई दिने कतिपयहरूको चाहिँ अब दैनिकीमै समस्या छ भने उहाँहरू सबैभन्दा प्राथमिकतामा पर्नुहुन्छ त्यो मात्रै हो तर असर त हामी सबैलाई परेको छ माथिदेखि तलसम्म तलदेखि भयो सबैलाई असर परेको छ COVID-19 एउटा असामान्य परिस्थिति हो हामीले नसोचेको परिस्थिति हो अब यस्तो गतिविधिहरू चाहिँ नि जिउने क्रममा आउँदो रहेछ त्यसबाट हामी हतोत्साहित पनि हुनुहुन्न किनकि कसले भने जीवन सहज छ भने जीवन त खालि फुलै फुलमा हिँडेको जस्तो यात्रा त हुँदैन तपाईँ जिउने भनेर आइसकेपछि यस्ता विभिन्न किसिमको अवरोधहरू आउँछ कहिले युद्ध होला कहिले के होला कहिले यस्तो किसिमको आउला त्यसको लागि त हामी सबैजना तयार हुनुपर्छ र यस्तो परिस्थिति आउँदाखेरि हाम्रो जुन योभन्दा पूर्व दैनिकी चलिरहेको थियो त्यसमा धेरै किसिमका चाहिँ चुनौतीहरू आउला अवरोध आउला त्यसलाई सामना गरेर हामी जानुपर्छ त्यस कारण यो पुस्ताले अहिलेको पुस्ताले चाहिँ नि यो भयङ्कर ठुलो चुनौतीको रूपमा चाहिँ हामीले भोगिरहेछौँ हाम्रो क्षेत्र पनि धेरै नै असर पर्छ विशेष गरिकन हाम्रो क्षेत्र त अब एकदम समूहलाई चाहिँ जम्मा गरेर बनाउनु पनि पर्छ र समूहलाई जम्मा गरेर देखाउनु पनि पर्छ त्यो हिसाबले त COVID-19 एकदमै सहज वातावरण सिर्जना भइसकेपछि मात्र चाहिँ हाम्रो जस्तो क्षेत्रले चाहिँ पूर्ण रूपमा गति नत्र त हामीले चाहिँ विभिन्न किसिमको कम्प्रोमाइज विभिन्न किसिमको चुनौती विभिन्न किसिमको अप्ठ्याराहरू झेलेर नै बनाउनु पर्ने हुन्छ आफ्नो कामहरू हुन्छ पहिलाको जस्तो गति नहुन पनि सक्छ तर धैर्य धारण चाहिँ गर्नुपर्छ एउटा मनोभावना जस्तो 15 दिन आकाशमा 15 दिन जमिनमा बस्ने मान्छे तपाईँ त्यही माथि देशमा मात्र होइन देश विदेश सारा यो 6 महिनादेखि तपाईँको त्यो विशेष रुचिको चाहिँ भ्रमण गर्ने जुन दैनिकी हुन्छ नि कम्प्लिटली ठप्प भएको छ अझै यो अझै 6 महिना होला जस्तो पनि छ एउटा गरिबहरूलाई त कसरी दिन काटौँ कसरी खाउँ भन्ने होला एउटा तपाईँको सम्पन्न नै छ एउटा मनोभाव चाहिँ म व्यक्त तपाईँबाट लिन चाहन्छु कि राय समाजको 6 महिनाको जिन्दगी एउटा मनले सोचिरहेको एउटा के थियो होला यो बिचमा घुम्न पाउनु भएन विशेष गरी तपाईँ तपाईँ जिउने क्रममा तपाईँको मनोविज्ञानको जग के हुनुपर्छ भने हरेक कुरा चाहिँ यथास्थितिमा रहिरहन नसक्छ भन्ने कुरामा चाहिँ तपाईँ प्रिपेयर हुनुपर्छ जिउने क्रम भने त्यही नै हो तपाईँको आजको दैनिकी तपाईँको 10 वर्षको दैनिकी एक रफ्तारमा गएको छ भने 11 वर्षबाट तपाईँको चाहिँ रफ्तार परिवर्तन हुनसक्छ परिस्थिति परिवर्तन हुनसक्छ त्यस कारण जिउने व्यक्तिले चाहिँ त्यो मनोविज्ञानका साथ चाहिँ आफ्नो जीवन सञ्चालन गर्नुपर्छ कि चाहिँ नि परिस्थिति कुनै पनि बेला परिवर्तित हुनसक्छ वातावरण कुनै पनि बेला चाहिँ
डिफ्रेन्ट हुनसक्छ र त्यही अनुसार व्यक्ति चलिरहनु पर्छ। यो होइन कि योभन्दा अगाडि मैले यस्तो जीवन काटेको थिएँ, अब त्यो जीवन फेरि कहिले आउला, म त्यो जीवन किन काट्न पाइरहेको छैन भनेर सोच्ने समय अहिलेको परिस्थिति त यो परिस्थितिमा चाहिँ नि अब फेरि सहज रूपमा कसरी अगाडि बढ्न सकिन्छ, यही परिस्थितिलाई हेरेर आफ्नो क्रियाकलाप कसरी अगाडि बढ्न सकिन्छ। प्लेनमा चढेर विदेश नगइकन, अन्य ठाउँमा नगइकन, मेला महोत्सवमा नगइकन सृजनाका कुराहरू कसरी गर्न सकिन्छ यो परिस्थितिमा, फेरि आफ्नो क्रियाकलापहरू कसरी बढाउन सकिन्छ भनेर नै यो परिस्थितिलाई नै मध्यनजर गरेर फेरि हाम्रो सञ्चालन। हुन त यो प्रश्न अहिले युक्ति नहोला, तर पनि भोलि यो तपाईँको अन्तर्वार्ता यो रिपोर्ट आइसकेपछि एउटा समूह जसले राजेश हमालका गतिविधि मन पराउँदैन ती समूहले एउटा प्रश्न गर्न सक्ने ठाउँ चाहिँ आज हामीले देख्यौँ। जस्तो अघि बाँडिरहँदाखेरि 113 प्राविधिकहरूलाई बाँडिरहँदाखेरि तपाईँले केही साथीहरू सहयोगी हातहरूको नाम पनि मेन्सन गर्नुभएको थियो, अनि भोलि फेरि प्रश्न आउन सक्ला कि यति जाब 5.5 लाख रुपियाँ त राजेश हमालले आफ्नै अकाउन्टबाट पनि दिन सक्नुहुन्थ्यो होला नि त महानायक, किन उठाउनु पर्यो भन्ने किसिमको भोलि विवाद वाद विवाद आउला, आज यस विषयमा क्लियर पनि गरिदिनु होला किन व्यक्तिगत रूपमै तपाईँले यति 5.5 लाख रुपियाँ चाहिँ सपोर्ट गर्नुभएन। होइन, यसमा त सबै हाम्रो सहयोगी हातहरूको आवश्यकता पर्छ, किनकि यो मात्रै नहुनसक्छ, अन्य अरू क्रियाकलापहरू पनि गर्नु पर्ने आवश्यकता हुन्छ। त्यस कारण हरेक कुराहरू गर्दाखेरि चाहिँ नि एउटा समूहगत हिसाबबाट गऱ्यो भने अहिले निरन्तरता पनि पाउन सक्ला, भिडियो पनि हुनसक्छ, त्यही नै हो। जो फेरि समूहगत हिसाबबाट गर्नु भनेको पनि त्यो सहज कुरा होइन, तपाईँले धेरै व्यक्तिको जिम्मेवारी लिएर गर्नुपर्ने हुन्छ, धेरै कुरा चाहिँ यसमा जुटाउनु पनि गर्नु हुन्छ होइन, र अन्यहरू चरणमा पनि गर्नुपर्ने हुन्छ। यसमा समूहको त आवश्यकता पर्छ, सहयोगी हातहरूको पनि आवश्यकता पर्छ। तर सँगसँगै केही महिना अगाडि एउटा अनलाइन टेलिभिजन यहाँले अन्तर्वार्ता दिइरहँदाखेरि म अरूको सहायताले चाहिँ गर्दिनँ होला भन्ने असहाय तपाईँले व्यक्त गर्नुभएको थियो, भोलि ती विरोधी साथीहरू जस्तै महानायकको विरोध गर्छ होइन, केही कार्य केही कार्यहरू केही कार्यहरू सहयोग बिना हुन्छ, केही कार्यहरू सहयोगको साथ हुन्छ, सहयोगको साथ भयो भने त पनि आउनुहुन्छ, सहयोगको साथ नहुँदाखेरि त मेरो व्यक्तिगत कार्यहरू पनि छ जहाँ चाहिँ तपाईँहरूको मलाई आवश्यकता नपर्न पनि सक्छ, तर त्यसलाई चाहिँ नि आह्वान गर्न त्यति आवश्यक नठान्न पनि सक्छु। त्यसमा व्यक्तिगत सहयोगहरू पनि हुन्छ, व्यक्तिगत सहयोग हुने बित्तिकै तपाईँहरू सबैलाई जानकारी दिनुपर्छ। यो व्यक्तिगत सहयोग चाहिँ उतापट्टि आफै सोचपूर्त आएको कि यहाँले कुरा गरेपछि यहाँले भन्नुभएको थियो साथीहरूलाई विदेशमा रहेको साथीहरू, हामीले COVID-19 परिस्थितिमा चाहिँ यस्तो यस्तो प्राविधिकहरूलाई भएको छ भन्ने एउटा समूहलाई मैले तयार पारेँ हजुर, र स्वतस्फूर्त रूपमा जो जो आउन चाहनुहुन्छ, तर हामीले चाहिँ नि खालि मेरो एकदमै नजिकको हितेसीहरूलाई मात्रै समावेश गरेको भनेपछि आउने सम्भावना अरू पनि छन् त्यसो भए जो अहिले टिम जारी नै छ, परिस्थिति हेर्दै जाउँ कस्तो कस्तो किसिमले चाहिँ परिस्थितिको सामना गर्नुपर्छ। दुईटै कार्यहरू हुन्छ, अब पेन्डेमिकमा अब खुसीको खबर के छ भने पेन्डेमिक हुँदा हुँदै पनि स्क्रिप्टहरू चाहिँ आइरहेको छ, त्यस कारण बनाउने व्यक्तिहरू पनि त्यति हतोत्साहित चाहिँ नि हुनु भइरहेको रहेछ पनि थाहा पाइन्छ, किनकि यो पेन्डेमिक हुँदाखेरि पनि मैले उहाँहरूलाई नै भन्छु अहिले त्यस्तो अवस्था छ कसरी जान्छ, होइन दाइ अब यो सकिने बित्तिकै साइन गर्नुपर्छ भनेर जुन चाहिँ एउटा स्क्रिप्ट पनि मैले पढिरहेको छु। अब दाइ डिरेक्सनको योजना पनि हुनुहुन्थ्यो, कोभिडमा त लगभग 5-6 महिना घरमै भएपछि त्यो क्रिएसन गर्ने टाइम त मिल्यो, क्रिएसन त सर्जकलाई कहिले रोक्छ र खाने मुखलाई चाहिँ जुगाले रोक्दैन भने एउटा सर्जकलाई क्रिएसन त उसको रुचिको विषय पनि हो, उसको पेसा पनि हो, त्यस कारण क्रिएसन खालि यो अवधिमा मात्रै गर्ने अनि बेला नगर्ने क्रियारित भएरै चाहिँ नि यतिका वर्ष चलाइरहेको सोचाइ चाहिँ नि छ फिल्महरूको कथाहरूको। अब कोभिडमा धेरैजनाको चाहिँ दिउँसो पनि सुत्ने बेलुका पनि सुत्ने भन्नुहुन्छ, तर तपाईँको स्टोरी फोटोहरू हेर्दाखेरि जतिखेरै यो वर्कआउट मात्रै गरिरहेको जस्तो देखिन्छ होइन, यो कोभिडमा वर्कआउट टाइम भनेर चाहिँ कति छुट्याउनु भएको छ तपाईँले? जतिखेर पनि वर्कआउट गरिसक्नु गरिरहन पाए त यो गजबै हुन्थ्यो होला जस्तो लाग्छ होइन, तर वर्कआउटको पनि समय निकाल्नुपर्छ र दिउँसो पनि सुत्ने साँझ पनि सुत्ने बिहान पनि सुत्ने क्रियाकलाप चाहिँ अवश्य पनि गर्नु पर्ने, किनकि आफ्नो दैनिकीलाई कसरी प्रोडक्टिभली लाने विभिन्न चुनौतीको बावजुद पनि होइन सुत्ने बेलामा सुत्ने, अन्य अरू परिस्थितिमा चाहिँ नि पहिला जस्तो सामान्य कार्य गर्न सकेको छैन भने पनि अन्य अरू प्रोडक्टिभली के कार्य गर्ने भनेर सोच्नुपर्छ, त्यस कारण आफ्नो दैनिकी चाहिँ नि सकेसम्म
प्रोडक्टिभली नै बिताउनु पर्छ। एउटा संचारकर्मीको रूपमा समेत यहाँ हुनुहुन्थ्यो होइन, पछिल्लो टाइम एउटा जर्नलिस्टको रूपमा अन्तर्वार्ताकारका रूपमा पनि आउनु भएको छ होइन, यो एक्सपिरियन्स पनि सुनाउनु कतिको चुनौतीपूर्ण रहेछ। चुनौती भने त नगरुन्जेलसम्म हो, गरिसकेपछि सबै सहज भन्छ। कहिले यो क्वेसन सोध्छु भनेर जाँदा बिर्सेको त्यस्तो केही छ कि छैन? त्यस्तो हुँदैन खासै, अब प्रिपेयर भएर गइन्छ, कदम कदाचित बिर्सियो भने पनि अब रेकर्डिङ कार्यक्रम हो, अब कहिले कहिले फेरि एकदम महत्त्वपूर्ण प्रश्न बिर्सेको छ भने त्यसलाई हामी मिलाउँछौँ। र यही जातकै प्रश्नमा एउटा समीक्षात्मक समाचार पनि मैले पढेको थिएँ, जातको प्रश्न हुँदा महानायक आयो समाजले जातको प्रश्न गर्नु नै ठुलो कुरा हो, तर यति हुँदा हुँदै पनि कार्यक्रमले चाहिँ जुन रूपमा गति लिनुपर्ने थियो भन्ने समीक्षा आइरहेको थियो, मैले पढेको थिएँ। तपाईँ आफै चाहिँ यो कार्यक्रममा म भन्दा पनि मेरो टिम असाध्यै सन्तुष्ट छ आफूले यो कार्यक्रम गरेकोमा र जुन किसिमको प्रतिक्रिया पाइरहेको छ, यो टिम चाहिँ त्यसलाई लिएर असाध्यै सन्तुष्ट छ, किनकि यो अब एकदमै मनोरञ्जनात्मक या असाध्यै चाहिँ धेरैजना चाहिँलाई चाहिँ आकर्षित गर्ने होस् भनेर मनोरञ्जनात्मक कार्यक्रम पनि होइन, यो चाहिँ एउटा सन्देशमूलक कार्यक्रम हो, त्यस कारण यसमा रुचि राख्ने व्यक्तिहरूले चाहिँ जति पनि रुचि राख्नुभएको छ र जो जो व्यक्तिलाई चाहिँ यसले अप्ठ्यारोमा पारेको छ, जो व्यक्तिलाई चाहिँ यसले असर पारेको छ, उहाँहरू पनि यो कार्यक्रममा जुट्नु भएको छ र कार्यक्रम चाहिँ क्रमबद्ध रूपमा यसले आफ्नो चाहिँ लोकप्रियता पनि हासिल गर्दैछ, त्यस कारण हामी टिममा चाहिँ हामीलाई कति असन्तुष्टि छैन। यो चस्मा कहाँबाट लिएर आउनु, कति राम्रो धन्यवाद। तपाईँलाई यसको ठेगाना मात्रै दिए पुग्छ कि म्याप समेत, यसको मूल्य समेत, किनभने महानायकले लाउने अलिकति विशेष होला यो किन हुन्छ भने तपाईँको मूल्य भन्ने चिज बस्तीको मूल्य भन्दा पनि व्यक्तिले लगाएपछि यसको जाने मूल्य होला 100%।